नमस्कार ओके टेक नेपाल च्यानल को टेक न्यूज सेगमेन्ट अन्तर्गतको आजको टेक न्यूज नम्बर 7 मा तपाईले सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। ओके आजको टेक न्यूजमा पनि एकदमै धेरै टेक न्यूजहरु लिएर आएको छु। एकदमै तात्तातो खबरहरु आएको छ हैन, सधैं तात्तातो हुन्छ हाम्रो खबर चाहिँ, तपाईहरुलाई थाहा भएको कुरा हो। एकदमै लेटेस्ट टेक्नोलोजी न्यूजहरु चाहिँ हामीहरुले यस च्यानल मार्फत प्रस्तुत गर्ने गर्दछौं। त्यही क्रममा आज पनि अंडर 10 मिनेट चाहिँ भिडियो बनाउने प्रयास गर्ने छु। त्यसमा कति टेक्नोलोजीहरु अट्ने छन् हेरौं के कसो हुन्छ हैन। सबै टेक्नोलोजीहरुलाई समेट्ने प्रयास गर्ने छु। मसँग धेरै टेक्नोलोजीहरु आएका छन् आज। यस भिडियो सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध गर्दछु, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। यो अनुरोध र आग्रह गर्दै आजको टेक्नोलोज सुरु गर्दछु। ओके यहाँनिर पहिलो खबर रहेको छ साउमीको तर्फबाट। साउमीले ग्लोबली रूपमा आफ्नो MI10T सिरिजका तिनवटा स्मार्टफोनहरू MI10T, MI10T प्रो र MI10T लाइट गरी तिनवटा स्मार्टफोन चाहिँ विश्व बजारमा लन्च गरेको छ। हेरौँ नेपालमा कहिले आउँछन् के आउँछन् थाहा छैन। MI10T र MI10T प्रोको बारेमा कुरा गर्नुपर्दा यिनीहरूमा चाहिँ सबै स्पेक्सहरू सेम रहेको छ, केवल क्यामेरा मात्रै फरक रहेको छ। जुन MI10Tमा चाहिँ 64 मेगापिक्सल क्वाड क्यामेरा सेटअप रहेको छ भने MI10T प्रोमा चाहिँ 108 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप रहेको छ। त्यसै गरी यस यी फोनहरूका अन्य स्पेक्सहरूको बारेमा कुरा गर्नुपर्दा 6GB र 8GB गरी दुईवटा ऱ्याम टाइप रहेका छन्। त्यसै गरी 128 र 256GB गरी दुईवटा स्टोरेज भेरिएन्ट रहेका छन् होइन, स्टोरेज टाइप रहेका छन्। त्यसै गरी यी फोनहरूका प्रोसेसरहरूमा क्वालकम स्नैपड्रागन 865 प्रोसेसर रहेको छ, जुन लेटेस्ट प्रोसेसर रहेको छ, एकदमै फ्लेक्सिबल लेभलको प्रोसेसर रहेको छ जुन 865 चाहिँ। त्यसै गरी यी फोनहरूमा चाहिँ 5000mAh ब्याट्री रहेको छ भने 6.67 इन्चको फुल एचडी प्लस एलसिडी डिस्प्ले रहेको छ। यी फोनहरू नेपालमा आयो भने एकदमै फ्लेक्सिबल लेभलको स्मार्टफोनको रूपमा आउनेछन् र MI10T लाइट चाहिँ मिड रेन्ज सिरिजमा नेपालमा प्रवेश गर्नेछ यदि आयो भने होइन, सायद आउँछ होला नेपालमा पनि। त्यसै गरी MI10T लाइटको बारेमा गर्नुहुँदा यसमा चाहिँ तपाईँहरूले 6.67 इन्चको फुल एचडी प्लस डिस्प्ले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी 6GB ऱ्याम र 128 गरी दुईवटा स्टोरेज भेरिएन्ट यस फोनमा उपलब्ध रहेका छन्। त्यसै गरी स्न्यापड्रागन 750Gको प्रोसेसर यो फोनमा हुनेछ। अवश्य पनि केही लिक्सहरू यस्तो पनि आएको थियो कि स्न्यापड्रागन जुन 750को साथमा आउने MI10T लाइट रहेको छ जुन चाइनामा लन्च भएको थियो, त्यो स्मार्टफोन चाहिँ रेडमी नोट 10 प्रोको नाममा अन्य ग्लोबली रूपमा जाने पनि चर्चा भएको थियो। तर केही लिक्सहरूले भने यही नामबाटै ग्लोबली रूपमा जाने पनि चर्चा गरेको थियो। आगामी दिनहरूमा के कस्तो हुन्छ यसको बारेमा अन्य अपडेटहरू म तपाईँहरूलाई अवश्य पनि गराउनेछु। त्यसै गरी यहाँनिर अर्को खबर रहेको छ फेसबुकको तर्फबाट। फेसबुकले छिट्टै नै फेसबुकको जुन मेसेन्जर रहेको छ, मेसेन्जर र इन्स्टाग्रामको डाइरेक्ट मेसेजवाला फिचर जुन सिस्टम रहेको छ त्यसलाई चाहिँ मर्ज गर्ने भएको छ। यसको अर्थ तपाईँहरूले मेसेन्जरबाट इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ इन्स्टाग्रामको साथीहरूलाई, र इन्स्टाग्रामको साथीहरू जुन एकाउन्ट हुन्छ त्यसबाट चाहिँ मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ, एसएमएस आदान प्रदान गर्न सक्नुहुन्छ। छिट्टै नै मर्ज गर्ने खबर प्राप्त भएको थियो, लिक्सहरू प्राप्त भएको थियो। यसको बारेमा अन्य लिक्सहरू के कस्तो आउँछन् आगामी टेक्नोलोजीहरूमा तपाईँहरूलाई अपडेट गराउनेछ। यहाँनिर अर्को खबर रहेको छ ओप्पोको तर्फबाट। ओप्पो नेपालले यो साता भन्दा नि गएको साता नेपालमा तिनवटा प्रोडक्टहरू लन्च गरेको छ, जसमा मोबाइल फोन रहेको छ, त्यसै गरी स्मार्ट वाच रहेको छ ओप्पो स्मार्ट वाच, त्यसै गरी ओप्पो एयरबड्स रहेको छ। स्मार्टफोनको बारेमा कुरा गर्नुपर्दा स्मार्टफोनमा चाहिँ रहेको छ ओप्पो F17 र F17 प्रो, जुन F17को प्राइस रहेको छ 34,990 रुपियाँ, त्यसै गरी ओप्पो F17 प्रोको प्राइस रहेको छ 43,990 रुपियाँ। यी फोनहरूका स्पेक्सकोहरूको बारेमा कुरा गर्नुपर्दा ओप्पो F17मा चाहिँ 6.44 इन्चको सुपर एमुलेट डिस्प्ले रहेको छ, त्यसै गरी स्न्यापड्रागन 662को प्रोसेसर रहेको छ भने 16 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप रहेको छ, त्यसै गरी 16 मेगापिक्सलकै सेल्फी क्यामेरा रहेको छ। त्यसै गरी 4015mAh को ब्याट्री लगायतको फिचर्स ओप्पो F17मा रहेको छ। त्यसै गरी ओप्पो F17 प्रोको स्पेक्सहरूको बारेमा कुरा गर्नुपर्दा 6.43 इन्चको सुपर एमुलेट डिस्प्ले प्राप्त गर्न सक्नुहुनेछ, त्यसै गरी हेलियो P95को प्रोसेसर, 8GB ऱ्याम, 128GB स्टोरेज, त्यसै गरी 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप रहेको छ, त्यसै गरी 16 मेगापिक्सल र 2 मेगापिक्सल गरी दुईवटा ड्युअल पञ्च होल सेल्फी क्यामेरा रहेको छ, जुन अगाडिपट्टि चाहिँ दुईवटा क्यामेरा रहेको छ ओप्पो F17 प्रोमा। त्यसै गरी ओप्पो F17मा जस्तै ओप्पो F17 प्रोमा पनि 4015mAh को ब्याट्री लगायतका फिचर्सहरू यस फोनमा रहेका छन्। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यो हप्ता होइन, यो हप्ताबाट चाहिँ सेल सुरु भइसकेको छ, तपाईँहरूले अनलाइन अफलाइन दुवै मार्केटबाट यी फोनहरूलाई पर्चेज गर्न सक्नुहुन्छ। ओके यहाँनिर अर्को खबर रहेको छ सामसङको तर्फबाट। सामसङ ग्यालेक्सीले आफ्नो पहिलो पटक पेन्टा क्यामेरा भएको स्मार्टफोन विश्व बजारमा उतार्ने
यानि र खबर प्राप्त भएको छ जुन पाँचवटा क्यामेरा भएको स्मार्टफोनलाई पेन्टा क्यामेरा भनिन्छ र पेन्टा क्यामेरा भएको स्मार्टफोनको नाम रहेको छ Samsung Galaxy A72 र A72 नामबाट चाहिँ यो ग्लोबली रूपमा आउनेछ र यसमा चाहिँ पाँचवटा क्यामेरा हुने लिक्स प्राप्त भएको छ यस फोनमा रहेको क्यामेरा सेटअपहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा हुनेछ जुन मेन सेन्सर रहेको छ त्यसैगरी 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर त्यसैगरी 8 मेगापिक्सलको टेलिफोटो सेन्सर 5 मेगापिक्सलको माइक्रो सेन्सर र 5 मेगापिक्सलको डेप्थ सेन्सर हुनेछ यो फोनमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा हुने जानकारी प्राप्त भएको छ अहिलेसम्म यसका अन्य एस्पेक्ट्सहरू अहिलेसम्म केही आएका छैनन् क्यामेरा बाहेक र अन्य एस्पेक्ट्सहरू आउने बित्तिकै तपाईँहरूले टेक्नोलोजीमा अपडेट गराउनेछु एकदमै म चाहिँ एकदमै एक्साइटेड रहेको छु किनभने चारवटा क्यामेरासम्म चाहिँ अहिलेसम्म देखिएको थियो अब चाहिँ पाँचवटा क्यामेरा सुरु भइसकेको छ रियरमा होइन पछाडिपट्टि यो फोन के कस्तो हुन्छ त्यो चाहिँ आगामी दिनहरूमा नै देख्न सकिनेछ सामसुङकी खबर जडिरहेको अवस्थामा सामसुङले नेपालमा पनि आफ्नो टियु 800 सिरिज अन्तर्गतको टिभीहरू नेपालमा लन्च गरेको छ जुन चारवटा भेरिएन्टमा उपलब्ध हुनेछ 43 इन्च 55 इन्च 65 इन्च र 75 इन्च गरी चारवटा भेरिएन्टमा यी टिभीहरू उपलब्ध हुनेछन् नेपाली बजारमा र यी टिभीहरू चाहिँ युएचडी मोडलमा उपलब्ध हुने पनि जानकारी प्राप्त भएको छ यहाँनिर अर्को खबर रहेको छ गुगलको तर्फबाट गुगलले विश्व बजारमा आफ्नो पिक्सल 4A र पिक्सल 5 स्मार्टफोन चाहिँ विश्व बजारमा लन्च गरेको छ र पिक्सल 4A र पिक्सल 5 चाहिँ नेपालमा आउने नआउने अहिलेसम्म केही रुमर्सहरू लिक्सहरू प्राप्त भएको छैन तर सायद आउँछन् होला होइन गुगलका यी फोनहरू चाहिँ मिड रेन्ज सेगमेन्ट अन्तर्गत मा प्राप्त गर्न सकिनेछ यदि नेपालमा आयो भने र यी फोनहरूको स्पेक्सको बारेमा तपाईँले सरल जानकारी दिनुपर्दा गुगल पिक्सल 4Aमा चाहिँ 6.2 इन्चको डिस्प्ले हुनेछ त्यसै गरी 12 मेगापिक्सल र 16 मेगापिक्सल गरी दुईवटा क्यामेरा रियरमा हुनेछन् 8 मेगापिक्सलको सेल्फी हुनेछ र स्न्यापड्रागन 765Gको प्रोसेसर हुनेछ जुन 7nmमा बेस्ड रहेको छ र पिक्सल 4Aमा चाहिँ 3885 अर्थात् 3885 mAh को ब्याट्री लगायतका फिचर्सहरू रहेका छन् र गुगल पिक्सल 4Aको प्राइस चाहिँ $499 राखिएको छ नेपालमा आउँदा के कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ त्यसै गरी पिक्सल 5को बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 6 इन्चको डिस्प्ले हुनेछ त्यसै गरी 12 र 16 मेगापिक्सलकै रियर क्यामेरा हुनेछ जुन पिक्सल 4Aमा जस्तै र 8 मेगापिक्सलकै सेल्फी हुनेछ 8GBको ऱ्याम हुनेछ 128GB स्टोरेज हुनेछ यो पनि कोलकम स्न्यापड्रागन 765Gको प्रोसेसर हुनेछ यसमा र ब्याट्री भने यसमा अलिकति सुधार भएको छ जुन 4080mAhको हुनेछ 4080mAhको ब्याट्री यो फोनमा उपलब्ध हुनेछ यहाँनिर एउटा दुःखदायी खबर रहेको छ जुन नेपालका टेलिकम कम्पनीहरूमध्येको एउटा स्मार्ट टेलिकमको हो र स्मार्ट टेलिकमलाई चाहिँ नेपाल सरकारले आफ्नो स्वामित्वमा ल्याउने खबर यहाँनिर प्राप्त भएको छ स्मार्ट टेलिकमलाई भदौको मसान्तसम्ममा कर तिर्नको लागि जुन बग्यौता रकम रहेको छ त्यो तिर्नको लागि सरकारले समय दिएकोमा त्यो समयभित्रमा स्मार्ट टेलिकमले जुन आफ्नो बग्यौता रकम हुन्छ त्यो नतिरेको हुँदा आगामी फागुनसम्मको म्याद दिएको छ फेरि थप गरेर र फागुनसम्ममा पनि स्मार्ट टेलिकमले आफ्नो बग्यौता रकम तिरेन भने स्मार्ट टेलिकम चाहिँ सरकारको स्वामित्वमा जानेछ जुन नेपाल सरकारको स्वामित्वमा जाने खबर प्राप्त भएको छ जुन मैले चाहिँ केही समय पहिला युज गर्थेँ स्मार्टको सिम अहिले प्रयोग गर्दिनँ तपाईँहरूमध्ये कतिजनाले गर्नुहुन्छ तलपट्टि मलाई कमेन्ट गरेर बताउन सक्नुहुनेछ ओके यहाँनिर अर्को खबर रहेको छ नेपाल टेलिकमको तर्फबाट नेपाल टेलिकमले आगामी पौष महिनाभित्रै चाहिँ मोबाइलको मेन ब्यालेन्सबाटै सामान खरिद बिक्री गर्न सकिने गरी सुविधा ल्याउन लागेको छ जुन सुविधा तपाईँहरूले प्रयोग गरेर सामान खरिद बिक्री गर्न सक्नुहुनेछ त्यो सामानलाई किन्न सक्नुहुनेछ त्यो आफ्नो भएको सामानलाई बिक्री गर्न सक्नुहुनेछ त्यही फिचर्सलाई प्रयोग गरेर र तपाईँहरूले गोजीमा पैसा बोक्नु जरुरी छैन मोबाइलमा ब्यालेन्स बोक्नुहोस् होइन मोबाइलमा अलिकति ब्यालेन्स राखेर जानुहोस् त्यसपछि चाहिँ मोबाइलको मेन ब्यालेन्सबाटै सबै कारोबार सब्जीदेखि लिएर हाट बजार होइन थोक फेन्सी सबै चाहिँ गर्न सकिन्छ अहिले चाहिँ इसेवा आइएमई पे खल्ती लगायतका जुन अनलाइन पेमेन्ट प्लेटफर्महरू रहेको छन् तिनीहरूले सेवा दिइरहेको अवस्थामा नेपाल टेलिकमले चाहिँ उनीहरूले चाहिँ जुन एप्लिकेसन आफ्नो एप्लिकेसनबाट सेवा दिइरहेका छन् भने नेपाल टेलिकमले आफ्नो मेन ब्यालेन्सबाटै चाहिँ यो सेवा सुचारु गरेको छ र नेपाल टेलिकमले चाहिँ यो सेवा छिट्टै नै सुचारु गर्ने भएको छ ओके त्यसै गरी यहाँनिर पिआई नेटवर्क प्रयोगकर्ताहरूको लागि एकदमै दुःखद खबर रहेको छ दुःखदायी खबर नै भन्नुपर्छ होइन नेपाल सरकार उद्योग मन्त्रालयले चाहिँ सिआइबीले पत्रचार गरेर भनेको छ कि पिआई नेटवर्कसहित यस्तै यस्तै पाँचवटा अन्य कम्पनीहरू रहेका छन् पिआई नेटवर्कसहित पाँचवटा ती कम्पनीहरूलाई चाहिँ जुन गैर कानुनी
होइन गैर कानुनी डिजिटल मुद्रा कारोबार गरेको आरोपमा पक्राउ गर्न भनिएको छ र ती व्यक्तिहरूलाई पक्राउ गर्न भनिएको छ जो व्यक्तिहरूले त्यो कारोबार गरिरहनु भएको छ पिआई नेटवर्क लगायतका अन्य नेटवर्कहरूबाट होइन पाँचवटा नेटवर्क भनिएको छ तर अहिलेसम्म नाम खुलाएको छैन मैले समाचार प्राप्त गरेअनुसार टेकपाना.com वेबसाइटमा चाहिँ यो समाचार मैले भेटेको थिएँ र तपाईँहरूलाई सेयर गरौँ भनेर यो समाचार प्रस्तुत गरेको छु सजग रहनुहोस् सचेत रहनुहोस् र उसले नेपाल सरकारले चाहिँ भनेको छ कि उनीहरूको नाम र नम्बरसहित सिआइबीलाई चाहिँ त्यो सुम्पिएको छ होइन त्यो जुन कारवाही गर्ने प्रक्रिया हुन्छ त्यो चाहिँ सुम्पिएको छ भनेर जानकारी प्राप्त भएको छ अहिलेसम्म केही व्यक्तिहरू पक्राउ परिसकेका छन् हेरौँ आगामी समयमा के कसो हुन्छ ओके आजको लागि टेकन्युज यति नै भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सल्लाह सुझाव जिज्ञासाहरू यताउता केही भएमा चाहिँ तलपट्टि कमेन्ट बक्स खुल्ला रहेको छ कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यो अनुरोध गर्दछु र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ त्यति दिनसम्मको लागि बिदा हुन्छु नमस्कार बाई जय नेपाल तपाईँको आगामी समय शुभ रहोस् अलवेज किप स्माइलिङ